नेपालको 66% जनसङ्ख्या कृषि पेसामा आश्रित छ। नेपाली अर्थतन्त्रको कुल गृहस्थ उत्पादनमा 33% हिस्सा कृषि क्षेत्रले लिएको छ। देशको अर्थतन्त्रमा कृषि क्षेत्रको प्रमुख योगदान हुँदाहुँदै पनि उन्नत बिउ बिजन र नस्लको अभावमा कृषि तथा पशुजन्य उत्पादन बढाउन सकिएको छैन। पुरानै बिउ बिजन लगाउने तथा पुरानै प्रक्रियाद्वारा पशुलाई गर्भधारण गराउने परम्पराका कारण कृषकले आफ्नो लगानी र परिश्रम अनुसारको प्रतिफल कृषि पेसाबाट प्राप्त गर्न सकिरहेका छैनन्। परिणामस्वरूप वर्षेनी मुलुकको कृषि निर्यात र आयातको खाडल फराकिलो हुँदै गएको विभिन्न तथ्याङ्कले बताउने तितो यथार्थ हामी सामु छ। कृषिमाथिको बढ्दो परनिर्भरतालाई मनन गर्दै नेपाल सरकारले कृषि क्षेत्रको उत्पादन बढाउन कृषकका लागि आवश्यक उन्नत जातको बिउ बिजन उत्पादन तथा पशुपालनलाई व्यवसायीकरण गर्ने उद्देश्यले किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम सञ्चालन गर्दै आएको छ। यो कार्यक्रमलाई छोटकरीमा केयुबिके भनिन्छ। नेपाल सरकार र कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD को संयुक्त प्रयासमा कार्यक्रम सञ्चालन भइरहेको छ। किसानहरूले प्रयोग गर्ने यो अन्नबाली र तरकारी बालीका बिउहरूको औपचारिक बिउको विस्तार गर्ने र यो साना पशुपालक किसानहरूको उन्नत नस्लका पशुहरूको विस्तार गर्दै किसानहरूको आय स्तरमा वृद्धि गर्ने उद्देश्यका साथ सञ्चालित यो कार्यक्रम कार्यान्वयन हुँदाखेरि हाम्रो सम्झौता अनुसार यसको कार्यान्वयन गर्ने केही साझेदारी संस्थाहरू पनि यसमा परिचालित छन्। सरकारी निकायका साबिकका जिल्ला कृषि विकास कार्यालय, जिल्ला पशु सेवा कार्यालय, हाम्रो कृषि अनुसन्धान परिषद, क्षेत्रीय बिउ बिजन प्रयोगशालाहरूदेखि लिएर धेरै निकायहरू यसका कस्ट सेन्टरको रूपमा कार्यान्वयन गर्ने निकायहरू रहे। यसका कार्यक्रमहरू विशेष गरी एउटा उपायोजनाको रूपमा सिधै किसानका समूह सहकारी र यो निजी उद्यमीहरू मार्फत विभिन्न उपायोजनाहरू सञ्चालन गरेर यसका चाहिँ कार्यक्रमहरू कार्यान्वयन भएका छन्। यो कार्यान्वयन गर्ने जुन प्रक्रिया छ त्यो अनुसार यो सम्माग 1, सम्माग 2 र सम्माग 3 भनेर भन्ने गर्छौँ। सम्माग 1 र 2 अन्तर्गत हाम्रा 572 वटा हाम्रा उपायोजनाहरू यो 6 जिल्लामा सञ्चालनमा रहे। यी उपायोजनाहरू मार्फत किसान यो जिल्ला कृषि विकास कार्यालय र पशु सेवा कार्यालयमा दर्ता भएका किसानका समूहहरू सहकारीहरू मार्फत र यो केही निजी उद्यमीहरू मार्फत यी उपायोजनाहरू सञ्चालनमा रहे। सम्भाग 2 बाट यो नेपालमै पहिलो पटक समुदायमा को व्यवस्थापनमा आधारित बाख्राको प्रजनन केन्द्र स्थापना, विशेष गरी यो बोयर बाख्राको प्रजनन केन्द्र स्थापना यो हाम्रो गुल्मी र अर्घाँचीमा सञ्चालनमा रह्यो र यहाँ जन्मेका सन्ततिहरू साबिकका 6 जिल्लाका 12 ठाउँमा बाख्राको चाहिँ उत्पादकत्व वृद्धि गर्ने उद्देश्यका साथ 12 वटा चाहिँ मल्टिप्लायर हडहरू सञ्चालन भए। हाम्रो यो 6 जिल्लामा 17 वटा यो डेरी क्लस्टरहरू दुध उत्पादन सँग सम्बन्धित कार्यक्रमहरू यो 17 वटा क्लस्टरको रूपमा सञ्चालनमा भए। किसानहरूले नयाँ प्रविधि र पुरानो प्रविधिमा फरक के हुन्छ भन्ने हिसाबले हाम्रा दुवै कम्पोनेन्ट अन्तर्गत कृषक पाठशाला कार्यक्रमहरू विशेष गरी बिउ र यो बाख्रामा कृषक पाठशालाका कार्यक्रमहरू सञ्चालनमा रहे भने जिल्ला कृषि विकास कार्यालय र जिल्ला पशु सेवा कार्यालय मार्फत हाम्रा यी विभिन्न ठाउँहरूमा प्राविधिक सहयोगदेखि जति पनि इन्टरभेन्सनका कार्यक्रमहरू कार्यक्षेत्रका चाहिँ यी सरकारी निकायहरूबाट कार्यान्वयनको अवस्थामा रहे। निजी सङ्घ संस्थासँगको साझेदारीमा 2069 साल मङ्सिर 17 गतेबाट उन्नत बिउ बिजनको विकास तथा साना पशुपालक कृषकको पेसालाई व्यवसायीकरण गर्ने गरी प्रदेश 5 का पूर्वी रुकुम, रोल्पा, प्युठान, गुल्मी र अर्घखाँची तथा कर्णाली प्रदेशका पश्चिम रुकुम र सल्यान गरी 7 जिल्लामा कार्यक्रम लागू गरिएको छ। हेफर इन्टरनेसनल यस कार्यक्रममा सहभागी सहलगानीकर्ता एवं कार्यक्रम कार्यान्वयन निकायको रूपमा सहभागी छ भने नेपाल उद्योग वाणिज्य महासंघ अन्तर्गतको कृषि उद्यम केन्द्र, साना किसान विकास लघुवित्त वित्तीय संस्था लिमिटेड, नेपाल कृषि सहकारी केन्द्रीय सङ्घ यस कार्यक्रमका अन्य साझेदार कार्यान्वयनकर्ता संस्थाहरू हुन्।
हाल कार्यक्रम लागू भएका जिल्लामा बिउ उत्पादन र पशुपालनसँग सम्बन्धित उपआयोजना छनौट भई कार्यान्वयनको चरणमा छन्। यी उपआयोजनाको कार्यान्वयन गरिरहेका कृषकलाई कार्यक्रमले अनुदानको व्यवस्था गरेको छ। किसानहरूको समुदायहरूमा यो बिउ बिजनको कारोबार, बाख्राको चाहिँ यो व्यवसायीकरण र दुध उत्पादन र यो दुधको चाहिँ कारोबार गरेर धेरै हाम्रा किसानहरू उद्यमी व्यवसायीहरू बन्नुभएको छ। किसानहरूको एउटा चाहिँ आम्दानीको स्रोत बन्नुका साथसाथै स्थानीय स्तरमा चाहिँ उद्यम व्यवसायहरू विकास गरेर स्वरोजगारका अवसरहरू सिर्जना भएको अवस्थामा अहिले यो कार्यक्रम रहेको छ। भोलिका दिनहरूमा यसलाई दिगो रूप दिनको लागि स्थानीय निकायहरूसँग बसेर उहाँहरूसँग समन्वय गरेर यी भएका जति पनि उपायोजनाहरू छन्, जति पनि हाम्रा संरचनाहरू छन्, यिनीहरूलाई स्थानीय तहलाई नै यसलाई हस्तान्तरण गर्दै उहाँहरूलाई नै जिम्मेवारी गराउने किसिमको सोचका साथ यो साल कार्यक्रमहरू अगाडि बढिरहेको छ। बाख्रा पालनको दिगो विकासका लागि कार्यक्रम लागू भएका जिल्लाहरूमा समुदायमा आधारित बोयर मल्टिप्लायर हर्ड पद्धतिबाट बाख्राको प्रजनन गरिन्छ। कार्यक्रम लागू भएका जिल्लाहरूमा प्रति जिल्ला 2 समुदायमा आधारित मल्टिप्लायर हर्ड गरी 6 जिल्लामा कुल 12वटा मल्टिप्लायर हर्डको स्थापना गरी सेवा उपलब्ध गराउने गरिएको छ। समुदायमा आधारित बोयर मल्टिप्लायर हर्डमा प्रजननयोग्य बाख्रा छनौट गरी गर्भधारण गराइन्छ। केयुबीके आयोजनाद्वारा गरिएको प्रमुख काममध्ये अस्ट्रेलियाबाट आयातित 100% शुद्ध बोयर जातको बोका कृषकलाई वितरण गरी यसबाट जन्मिएका उत्कृष्ट क्रस बोयर बोकालाई मल्टिप्लायर हर्डमा वितरण गरी बाख्रा पालन व्यवसायलाई दिगो रूपमा व्यवसायीकरण गर्ने कार्य भइरहेको छ। धान, गहुँ, मकै लगायत अन्नबाली र तरकारीको बिउ बिजन उत्पादनको क्षेत्रमा पनि आयोजनाले काम गरिरहेको छ। पशुपालनसँग सम्बन्धित उपआयोजना लागू भएका जिल्लामा बाख्रा पालनको दिगो विकास गर्ने उद्देश्यले कृषकलाई बाख्रा खरिद गर्न खोर निर्माण गर्न अनुदान सहयोग गरिएको छ। बाख्रा पालनबाट कृषकले राम्रो आम्दानी गर्न सकुन् भनेर अस्ट्रेलियाबाट आयात गरिएको बोयर जातको बिउ बोका वितरण गरिएको छ। खरिजातमा अनि बोयर जातको नस्ल सुधार गरिसकेपछि यो यस्तो हुन्छ भन्ने किसिमको हामीलाई उहाँहरूले विभिन्न किसिमको तालिमहरू दिनुभयो अनि उहाँहरूले बोका झारिदिनु भयो। त्यही अनुसारको हाम्रो समिति खडा गरियो। पहिला हामीहरूले अब लोकल बाख्रा पाल्दाखेरि हामीहरूको आर्थिक स्थिति अलिक कम थियो, अब कमाइ कमी हुन्थ्यो भने लोकल बाख्रा 400-500 रुपियाँ किलो छ भने अहिले 1000 रुपियाँ किलो यसलाई पर्छ भने त्यसरी मान्छेहरूको मनोबल पनि बढ्दै गएको हुँदाखेरि हामीहरूलाई केयुबीले हामीले एकदम बढी से बढी सेवा दिन चाहन्छौँ। हामी जन्मदै 7 किलोको हुने बोयर जातको बाख्रा स्थानीय जातको भन्दा चाँडो बढ्छन्। जन्मिएको 6 महिनामा बढीमा 50 किलो तौलको हुन्छ। सरसफाइ र दानापानीको राम्रो व्यवस्थापन हुन सकेमा 5 महिनामै 50 किलोसम्मको बनाउन सकिन्छ। पाठापाठी जन्मिएको 4 देखि 5 महिनाको हुँदा किसानले बिक्री गर्न सुरु गर्दछन्। स्थानीय जातको बाख्राबाट प्रति किलो 500 रुपैयाँ मात्रै आम्दानी गर्ने किसानले बोयर जातको बाख्रामा प्रति किलो 1000 रुपैयाँका दरले बिक्री गर्न पाएका छन्। बोयर बाख्राले सबै प्रकारको घाँस खाने हुँदा पाल्न पनि धेरै सहज छ। राम्रो आम्दानी हुन थालेपछि किसानले खोरमा माउ बाख्राको सङ्ख्या थप गरेर व्यवसाय बढाउँदै लगेका छन्। यसलाई कार्यक्रमको सफलता मान्न सकिन्छ। गुल्मीको ग्वादी र अर्घखाँचीको डिभर्नामा समुदाय व्यवस्थापनमा आधारित बोयर बिडर्स हर्ड स्थापना गरेर वार्षिक प्याकेज कार्यक्रम लागू गरिएको छ। आयातित बिउ बोकाको नस्लबाट जन्मिने बोका बाख्रा उन्नत जातका छन्। यी उपआयोजना सञ्चालन गर्न कृषकलाई अनुदानको व्यवस्था गरिएको छ। सम्झौता अनुसारको प्रगति हासिल भए नभएको बारे नियमित अनुगमन गरिन्छ। आयोजना लागू भएको अवधिमा उन्नत बिउ बिजन उत्पादन तथा पशुपालनको क्षेत्रमा भएको लगानीको प्रतिफल आउन सुरु भएको छ। यो कार्यक्रम लागू भएको आज 5 वर्षको अवधि पूरा भइसकेको छ। यो अवधिमा कार्यक्रमले लगानी गरेका आयोजनाको प्रतिफल पनि आउन थालेको छ। पहिले ज्ञानको अभावमा गाई भैँसी बाँध्ने गोठमा
स्थानीय जातको एउटा माउ बाख्रो पाल्ने किसानले व्यावसायिक बाख्रा पालन गर्न अहिले छुट्टै खोर बनाएका छन्। उनीहरूलाई समूह मार्फत बाख्रा पालन गर्न किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले आर्थिक तथा प्राविधिक सहयोग गरेको छ। बेला बेलामा जुकाको औषधि खुवाउने, आन्तरिक तथा बाह्य परजीवी नियन्त्रण गर्ने बारे विभिन्न तालिम दिएर किसान वर्गमा बाख्रा पालन बारे सचेतना जगाएको छ। केविकेले दिएका तालिमहरूमा चाहिँ सहभागी लिइसकेपछि चाहिँ यहाँका किसानहरू जागरुक भएका छन्। उहाँहरूले चाहिँ अहिले बाख्राहरू चाहिँ बधुवा प्रणालीमा पाल्ने गर्नुभएको छ। अहिले बाख्राहरूको मृत्यु दरदेखि, रोग लाग्नेदेखि, हाम्रो घाँसपात व्यवस्थापनदेखि सबै कार्यमा चाहिँ महत्त्वपूर्ण योगदान केविकेले दिएको छ होइन। केविकेले अनुदान दिएपछि हाम्रो 100% बोयर बोका यहाँ ल्याइदिएपछि चाहिँ त्यसबाट चाहिँ 50% बोकाहरू जन्मे। ती 50% बोकाहरू चाहिँ सुरुमा चाहिँ हाम्रो केविकेमा अरू जिल्लाहरू पनि छन्, त्यहाँनिर चाहिँ 1000 पर केजी चाहिँ 1000 रुपियाँको दरले बिक्री गरिसकेपछि, त्यहाँका कोटा पुर्याइसकेपछि चाहिँ त्यसपछि बाँकी भएका चाहिँ यहीँ स्थानीय स्तरमै बिक्री भएका छन् र त्यसबाट मनग्गे आम्दानी भएर उहाँहरूको जीवन स्तरमा पनि महत्त्वपूर्ण टेवा पुगेको देखिएको छ। केयुबिकेको सहयोगमा व्यावसायिक बाख्रा पालनको क्षेत्रमा गुल्मी जिल्ला पनि अघि बढेको छ। गुल्मीमा समुदाय व्यवस्थापनमा आधारित हर्ड स्थापना गरेर वार्षिक प्याकेज कार्यक्रम लागू गरिएको छ। आयातित बिउ बोकाको नस्लबाट जन्मिने उन्नत जातका पाठापाठीबाट किसानले राम्रो उत्पादन लिँदै आएका छन्। केयुबिकेको कार्यक्रम सफल हुँदै गएपछि अहिले जिल्लाको सत्यवती गाउँपालिका बोका उत्पादनमा आत्मनिर्भर बनेको छ। यस गाउँपालिकालाई बोयर बोकाको पकेट क्षेत्र घोषणा गरिएको छ। यस क्षेत्रलाई बोयर बोकाको पकेट क्षेत्र घोषणा गराउनमा देउराली बाख्रा पालन समूहको पनि योगदान छ। यस समूहमा 75 जना किसान आबद्ध भई व्यावसायिक बाख्रा पालन गर्दै आएका छन्। केयुबिकेले यहाँ जो आइसकेपछि हामीलाई धेरै तालिम गोष्ठीहरू अनि आएर 15 महिने एउटा पाठशाला सञ्चालन पनि गरिदिनु भयो, जसले गर्दा यहाँका किसानहरूले त्यही बाख्रा पालेकै बाख्रालाई राम्रो तरिकाले जुकाको दबाई अनि आएर उपियाँ उडुसका दबाईहरू अनि आएर यिनी हाडनाता प्रजनन अनि खोरहरूलाई अब दैनिक या 2-3 दिन बिराएर सफा गर्ने जस्ता कुराले गर्दाखेरि यो बाख्रा पालन समूहमा यो साँच्चीकै भन्दाखेरि एउटा सत्यवती गाउँपालिका वार्ड नम्बर 4 लिम्गा वास्तवमा यो बाख्राको यो बोकाकोबाट आत्मनिर्भर भएको छ र सत्यवती गाउँपालिकाले पनि यसलाई एउटा बोर बोकाको पकेट इलाका घोषणा गरेको छ, जसले गर्दा हामीसँग यो केयुबिकेबाट हामीलाई 50% का बोयर बोका पनि आएका छन्। अहिले त्यो बोकाबाट क्रस भएर 25% का बाख्राहरू जन्मिसकेका छन्। हामी 75 जनाको समूह छ यो लिम्गामा, जसले गर्दाखेरि हाम्रो लक्ष्य भनेको सत्यवती गाउँपालिकालाई नै यो बाख्राबाट निर्भर गराउने। हामी स्वयमै कृषक नै एउटा यहाँको प्राविधिकको तौरमा हामी 15 महिने यो तालिमले गर्दाखेरि हामी त्यसरी भएका छौँ र हामी समूहमा प्लस यहाँ समूह बाहिरका कृषकहरूलाई जुकाको दबाई खुवाउनुपर्छ, हाडनाता गराउनुहुन्न भन्ने हामीले सन्देश दिएको हुनाले हामी बाख्राबाटै धेरै अगाडि बढे जस्तो मैले महसुस गरेको छु। देउराली बाख्रा पालन समूहलाई सुरुवाती चरणमा केयुबिकेले बोयर जातको बिउ बोका अनुदानमा दिएको थियो। यसको क्रसबाट उत्पादन भएका 50% बोयर जातको बोकाको सङ्ख्या बढाएर अहिले यिनै बोकाको प्रजननबाट 25% बोयर जातिको पाठापाठी उत्पादन गर्न कृषक सफल भएका छन्। व्यावसायिक खोर निर्माण गरेर बाख्रा पालन सुरु गरेपछि कृषकको आम्दानी बढेको छ। वैदेशिक रोजगारीबाट फर्किएका सुरज शाहीले पनि केयुबिकेको सहयोगमा एभरेस्ट बाख्रा उद्योग फार्म सञ्चालन गर्नुभएको छ। उहाँसँग अहिले 32 वटा बाख्रा छन्। आफ्नै देशमा केही गर्ने उद्देश्यले स्वदेश फर्किएर शाहीले व्यावसायिक बाख्रा पालन सुरु गर्नुभएको हो।
मैले विदेश नजाने अब यहीँ केही गरौँ भन्ने सोच बनाएर बाख्रा पालन गरेको। केओबिकेहरू मार्फत चाहिँ हामीले तालिमहरू पाइरहेका छौँ। खास गरेर हामीलाई तालिम नै ठुलो कुरो हो, किनभने तालिम नगरिकन केही पनि सक्सेस छैन। जस्तो बाख्रामा त सक्सेसै छैन। हामीले जस्तो जुकाको औषधिहरू खुवाउने, कुनमा केमा खुवाउने, के रोग लाग्छन्, कस्ता रोगका लक्षण के हुन्छन्, यो अनुभव बिना त केही पनि छैन। त्यसैले केओबिकेले अनुभव नै ठुलो कुरा दिएको छ। केओबिकेले जुन यहाँ तालिम उपलब्ध गरायो त्यसपछि त सबैले पाल्नुपर्छ भन्ने सोच भएर अहिले यहाँ मनग्गे बोकाहरू पनि छन् र आम्दानी पनि राम्रो भएको अवस्था छ। व्यावसायिक बाख्रा पालन सुरु गर्न उहाँलाई केओबिकेले खोर सुधार गर्न तथा बोका अनुदान दिएर सहयोग गरेको छ। कसरी बाख्रा पालन गरेर बढीभन्दा बढी लाभ लिन सकिन्छ भन्ने बारेको प्रशिक्षण पनि उनले केओबिकेबाट लिएका छन्। धुर्कोट गाउँपालिका 6 का अजय कपूर श्रेष्ठ केओबिकेको सहयोगमा व्यावसायिक बाख्रा पालन गर्ने अर्का किसान व्यवसायी हुनुहुन्छ। उहाँको कुमलटारे कृषि तथा बाख्रा पालन फार्म छ। पहिले परम्परागत बाख्रा पालन गरेका उहाँले केओबिकेको सहयोगपछि व्यावसायिक रूपमा नस्ल सुधार गरी अहिले व्यावसायिक बाख्रा पालन गर्दै आउनु भएको छ। उहाँलाई पनि केओबिकेले खोर सुधार गर्न, घाँस उत्पादन गर्न प्रशिक्षण सहित बोका अनुदानमा दिएको थियो। जब केओबिके आयो, केओबिके चाहिँ मलाई सपोर्ट गर्दाखेरि मैले चाहिँ एउटा व्यवस्थित खोर बनाउन सफल भएँ। अनि त्यसको साथसाथै चाहिँ मैले घाँस उत्पादनदेखि लिएर सबै कार्यमा चाहिँ मलाई एकदम सहयोग पुगेको छ। यदि मेरो चाहिँ बाख्रा पालन गर्ने एउटा इच्छा शक्ति जाग्यो, मसँग प्रशस्त चलन क्षेत्र भएर मैले बाख्रा पालन गरेँ। त्यस कारणले गर्दाखेरि मेरो बाख्रा पालन गर्ने क्रममा चाहिँ मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, के गर्दा मलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ म आफै पनि सर्च गर्छु, रिसर्च गर्छु होइन। यहाँको चाहिँ अहिले के छ भनेदेखि गाउँठाउँको माग पनि यो मासुजन्य उत्पादन छ नि जुन, त्यसमा चाहिँ मासुको मात्रा चाहिँ अलिकति माग बढी छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बाहिर त्यति चाहिँ मार्केटिङ गर्नु परेको अवस्था पनि देखिँदैन। यहीँ लोकल स्थानीय बजारमा चाहिँ बिक्री वितरण गर्न सजिलो भएको छ। प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ हाम्रो गाउँठाउँको मान्छेहरूले पनि धेरैले रोजगारी पाउनुपर्छ। प्लस मैले बाख्रा व्यवसाय गरे जस्तो उहाँहरूलाई पनि मैले बाख्रा चाहिँ उच्च नस्ल सुधारको मैले बोका ल्याएँ, उहाँहरूलाई पनि मैले चाहिँ त्यो उहाँलाई पनि उपलब्ध गराउँछु होइन। त्यो उपलब्ध गराएको बोकाहरू त्यहाँ उत्पादन गर्न लगाएर होइन अरू ठाउँमा बिक्री वितरण गर्नु पऱ्यो। म गाउँठाउँको म आफू मात्रै निर्भर नभइकन गाउँठाउँलाई निर्भर गराएर यहाँबाट बाहिर निर्यात गर्न चाहन्छु। मेरो लक्ष्य चाहिँ त्यो हो खास। उहाँहरू केओबिकेको सहयोगमा व्यावसायिक बाख्रा पालन गरेर राम्रो आम्दानी गर्ने केही उदाहरणीय किसान व्यवसायी हुनुहुन्छ। कार्यक्रम लागू भएपछि हिजोसम्म बाख्रा पाल्न मन नगर्ने किसानले समूह बनाएर उन्नत जातको बोयर बाख्रा पाल्न सुरु गरे यता अन्य धेरै किसान पनि यो व्यवसायतर्फ आकर्षित भएका छन्। किसानलाई सबैभन्दा बढी बोयर जातको बाख्रा पालनबाट राम्रो आम्दानी भएको छ। धेरै किसान मिलेर सामूहिक रूपमा गरिरहेको बाख्रा पालनबाट वार्षिक 60 लाख रुपैयाँसम्म आम्दानी भएका उदाहरण छन्। कृषि विकासका लागि अन्तर्राष्ट्रिय कोष IFAD को सहकार्यमा सञ्चालन भएको किसानका लागि उन्नत बिउ बिजन कार्यक्रमले किसानलाई व्यावसायिक बाख्रा पालन गर्ने आधार तयार गरिदिएको छ। कार्यक्रमले व्यावसायिक बाख्रा पालनको विधि सिकाएर आत्मनिर्भर बन्न आँखा खोलिदिएकाले किसानले कार्यक्रमलाई धन्यवाद दिएका छन्। अब देशकै खसी बोकाको माग धान्ने गरी उत्पादन बढाउँदै लैजाने प्रेरणा उनीहरूलाई कार्यक्रमबाट प्राप्त भएको छ। विविध समस्या र चुनौतीका बीच सञ्चालित कार्यक्रमले किसानलाई राम्रो उत्पादन दिएर कृषि पेसालाई व्यवसायीकरणतर्फ उन्मुख गराएको छ। उन्नत जातको बाख्रा पालनबाट नै देशभित्रको माग पूरा हुने हुँदा कार्यक्रमको अवधि थप गरी लगानी बढाउनु पर्ने आवश्यकता देखिएको छ। व्यावसायिक बाख्रा पालन विस्तार गरेर आन्तरिक माग पूरा गर्न सकेमा खसी बोकामा अन्य मुलुकसँग निर्भर हुनुपर्ने बाध्यता हट्नेछ भने केही वर्षभित्र निर्यात गरेर मुलुकलाई आर्थिक रूपमा सबल बनाउन पनि सम्भव हुनेछ।